Hello guys, welcome to our vlog. 2081 साल, 3 महीना, असार 1 गते को दिन म आज ब्लग सुट गर्दैछु। आज मैले ब्यान्डको ब्लग सुट गर्न पाइनँ किनभने मलाई आज बिरार चोकमा गीता आमाले खाने गरी बोलाउनु भएको थियो। त्यसैले यो चाहिँ इभिनिङको ब्लग हो। इभिनिङको ब्लग सुरु हुन्छ ताजा हावा खाएर। हजुरले देख्न सक्दै हुनुहुन्छ कस्तो राम्रो छ नेपाल। जताततै हरियाली नै हरियाली, जताततै फल फुल फलिरहेका छन्। तपाईँले देख्न सक्दै हुनुहुन्छ त्यहाँ आफै आँप फलिरहेको छ। उता हेर्न सक्नुहुन्छ, यता पुरै हेर्न सक्नुहुन्छ। यहाँ सबै गाउँै गाउँ छ हाम्रो, होइन? उता पनि एउटा आँपको छ। त्यो चाहिँ त्यो घरमा बस्नुभएको अङ्कलहरू कति भाग्यमानी हुनुहुन्छ होला हो। त्यो रुखभरि नै आँपै आँप फलिरहेको छ के। छतमा जाँदाखेरि नि सुरुमा सबैको ध्यान त्यही जान्छ के, आँपै आँप। यहाँ मलाई लागिरहेको छ पर्यटनहरू धेरै घुम्न आउनुहुनेछ विदेशबाट र अन्य देशहरूबाट, किनभने यहाँ नेपालको प्रकृति अहिले धेरै नै राम्रो छ। नेपाल भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ हरियाली नै हरियाली, पहाड, पाखा, हिमालहरू रहेका छन्। हजुरहरूले उता हेर्नुहोस् त कति राम्रो पहाड देखिरहेको छ। सायद मोबाइलमा राम्ररी देखेको छैन होला, किनभनेदेखि टाढा टाढाको चिज धेरै देखिँदैन क्या मोबाइलमा, त्यही भएर जुम पनि त्यति साह्रो हुँदैन। तर आजको यो फ्रेस कन्डिसन देखेर मलाई धेरै खुसी लागेको छ। आज न जाडो न गर्मी, नर्थ कोल न हट, आज चाहिँ धेरै राम्रो मौसम छ। हिजोदेखि कति राम्रो मौसम भइरहेको छ। मलाई त यो मौसममा बसेर चिया र पकौडा पो खान पाए हुन्थ्यो जस्तो भइरहेको छ। हजुरहरूलाई के भएको छ होला, नेपालमा बस्ने मानिसहरू सबैलाई त्यस्तो हुन्छ, मलाई मात्रै होइन। हजुरहरूलाई सन्चै छ, खाना खानुभयो त? मैले त खाइसकेँ। हाम्रो छिटै हुन्छ क्या घरमा खाना, त्यही भएर यहाँ इटरीको नेपालभरि के भनौँ न कस्तो स्वच्छ हावा छ आज। मलाई त यहाँ त रमाऊ खेलौँ भइरहेछ। म खेल्दिनँ किनभनेदेखि तपाईँहरूको लागि भिडियो सुट पनि त गर्नुपर्ने छ नि। हजुरहरू पनि विदेशहरूका, विदेश अन्य देशका अङ्कल आन्टी दाजुभाइहरू सबैजना नेपाल घुम्न आउनुहोस्। अति हाम्रो नेपालको प्राकृतिक सबभन्दा सुन्दर छ, किनभने यहाँ तर हावा चल्छ अनि राम्रो प्राकृतिक छ। यहाँ चाहिँ सुन्दर सुन्दर फुलहरू फुलिरहेका छन्। म चाहिँ नयाँ हो क्या, म अस्तिदेखि हिजोदेखि सुरु गरेको हो नि त। मलाई चाहिँ धेरै माया, सपोर्ट, लाइक, सब्सक्राइब, सेयर, बेल आइकनमा घन्टी पनि बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूले गर्नुहुन्छ भन्ने आशा गरेकी छु, हजुरहरूले गरिदिनु हुन अनुरोध गर्दछु प्लिज। म नयाँ हो नि त, हजुरले अरूको ब्लगहरूमा त धेरै सब्सक्राइब, लाइक, सेयर
फलो बेल आइकनमा घन्टी पनि दबाइदिनुहुन्छ। तर मेरोमा पनि दबाइदिनु पऱ्यो नि, सबै ब्लगरहरू एउटै हो, सबैलाई सपोर्ट माया गर्नुपर्छ। मैले मलाई मात्रै गरिदिनु भनेको छैन, अरूलाई पनि गरिदिन सक्नुहुन्छ। र आजको ब्लग यति नै, धन्यवाद छ सबैजनालाई। मेरो ब्लग हेरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। बाई, टाटा, सी यू टुमारो।